आज वैशाखी पूर्णिमा को दिन हम 2070 साल को वैशाखी पूर्णिमा यो क्रिया धर्म अंतर्गत क्रिया आयोखा मिलाजुंग वडा नंबर 2 पुरानो यो मधुमला साबिक को वडा नंबर पहले को 2 थियो हाल मिलाजुंग 7 वडा स्तरीय यो साकेला खन मंदिर भोली पूजा भोली यो साकेला को उपलक्ष्यमा नेपाल सरकार को दिएको निधि निर्देशन लकडाउन को सामाजिक दूरी में बसी सामान्य पूजा आजा प्रारम्भ भइरहेको यहाँलाई जानकारी गराउँदछु। सधैं जस्तो हाम्रो नाच साच भएन है हाम्रो लकडाउनले गर्दाखेरि हामी नाच लाउँदैनौ र एउटा परम्परा आत्मा र भावना शान्ति प्राकृतिक रूपमा एउटा पूजकको रूपमा हामीले यो पूजा आजा गर्ने निर्णयका साथ हाम्रा पुजारीहरू अगाडि बढिरहेछ र गाउँघर छरछिमेकीहरू सामाजिक दूरीको अन्तर्गतमा बसेर काम गर्ने निर्णय छ हाम्रो हामी काम गरिरहेका छौँ। मेरो नाम मानबार राई र निवर्तमान अध्यक्ष र हाम्रो निवर्तमान उपाध्यक्ष हाल मिलाजुङ गाउँपालिकाको क्रियाको सदस्य हुन्छ राजीव राई उपाध्यक्ष उपाध्यक्षज्यूको पनि के यस विषयमा के भन्ने यो लकडाउनले गर्दाखेरि आज धेरै रमझम छैन। आम सरले भन्नुभएको जस्तै आज सरले त के अरे भोलि बुद्ध जयन्तीमा के अरे सामान्य के अरे एकजना समिति भेला भएर यसो पूजापाठ यसो सेवा यसो के भने बल माग्ने मात्रै आज गरेका छौँ र बिहानदेखि हामी खटिरहेका छौँ। सामान्य रूपमा हामी रमाइलो रमझम यसो छैन छ। यो सधैँ जस्तो हाम्रो धेरै नाचहरू होइन छैन है अब यो COVID-19 कारण लकडाउनको कारणले गर्दाखेरि हजुर हामीले मनाउन सकेको छैन र यो सामाजिक एउटा जुन दूरी राखेर धेरै मान्छे भेला गर्ने र भव्यता र लैजाने भन्नुभन्दा पनि बरु भव्यलाई काटेर सभ्यको रूपमा मात्रै आज कार्यक्रम सञ्चालन भएको यहाँलाई जानकारी धन्यवाद तपाईँलाई पनि जोसेफ सरलाई के धन्यवाद धन्यवाद हस् त धन्यवाद। आज यहाँनिर विश्वमा लकडाउन भएको अवस्थामा पनि तपाईँहरू यहाँनिर के को लागि आउनुभएको छ? हामी चाहिँ हाम्रो चाड आज हो बुद्ध जयन्ती भनौँ। बुद्ध जयन्तीमा हाम्रो बडी मनाउने चलन छ तर यो अहिले लकडाउनले गर्दाखेरि चाहिँ सानो कुरा मात्रै गर्ने हजुर धन्यवाद। हजुर म्याडमको के अनि शुभ नाम पो छुटेछ होला। हजुरको नाम चाहिँ के पर्यो? हजुर ल ल ल धन्यवाद। मिग्लाजुङ 7 आज भइरहेको कार्यक्रम सामान्यतले यो COVID-19 कारण लकडाउनले गर्दाखेरि नाचगान नभइकन हाम्रो यो सामान्य पूजा आज मात्रै गरिएको छ है। हस् नभइकन सोसियल डिस्टेन्स राखेर कार्यक्रम भइरहेको छ। हजुर सधैँ जस्तो छैन हस् त किराँत संस्कृतिको परम्परालाई निरन्तर दिइरहनु भएको छ। हस् धन्यवाद भएको म यहाँ मन्दिरमा धुपबाती चढाउनुलाई आएको आज भइसके पुर्ने हामी राईहरूको चाड मान्नुलाई यहाँनिर यसो धुपबाती गरेर आज हाम्रो ढाङ्रङ ढुङ्रुङ भएन यतिकै हाम्रो कोरोनाले गर्दाखेरि भव्यता साथ मनाउनु पाइएन आफ्नो परम्पराहरू यसो धुपबातीसम्म गरौँ भनेर यो राईहरू आज यसरी हाम्रो मन्दिरमा यसो पूजापाठ गर्नु आएको धन्यवाद। हजुर भित्र सरन्तरीको पूजापाठ भइरहेछ यो मिग्लाजुङ 7 भएको यो किराँत पारुवाङ मामखिङ मन्दिरमा पूर्णिमा दिन कार्यक्रम भइरहेको छ सामान्य रूपले। धुपबाती लगाएकै अनुहारमा होला हो।
हजुर तपाईँहरू यहाँ के को कार्यक्रम अहिले गरिरहनु भएको छ? यो आज किराँत राई आयोखाको चाहिँ एउटा सामूहिक रूपमा बनाइएको यो मन्दिर हो, पूजा स्थल। हजुर, यो आज चाहिँ प्रकृति पूजाको रूपमा उभौली पूजा किराँत राईहरूले गर्ने पूजा कसवालमा हामी जम्मा भएर पूजा चाहिँ गर्दैछौँ। अन्य कुरा हाम्रो मनोरञ्जनको कार्यक्रमहरू भने रोकिएको छ, राष्ट्रको एउटा सङ्कटकालले गर्दाखेरि राष्ट्रिय एउटा यो लोक के भन्छ राष्ट्रमा नै चाहिँ अहिले ताला बन्द भएको हुनाले त्यो कार्यक्रमहरू चाहिँ रोकेर हामी पूजासम्म चाहिँ गर्न आएको। हजुर, सामान्य है, अहिले सामान्यतले आफ्नो परम्परालाई कायम राख्नलाई सामान्य रूपले पर्यो। फेरि हामीले त हाम्रो घरभित्रबाटै हाम्रो पितृहरू मान्ने दिन हो आज। हजुर, त्यसैले गर्दै हामी आएको छौँ। हजुर, हस्त, धन्यवाद। किराँत राईको यहाँ उपाध्यक्ष हुनुहुन्छ, उहाँले काम गरिराख्नु भएको छ आफ्नो यो पूजा आजा कार्यक्रमको लागि। आज त्यस्तो धेरै समूह भेला भइएको छैन, सामान्य तरिकाले यहाँनिर कार्यक्रम आज गरिरहेको छ, सामाजिक दूरी कायम गरिकन। अरू बेला यहाँनिर भव्यता साथ चण्डी नाच हुनुको साथै राम्रोसँग हुन्थ्यो, तर अब यसपालि रोग यो COVID-19 गर्दा कोरोना भाइरसको सङ्क्रमण दुनियाँमा फैलिएकोले गर्दाखेरि हामीले यो कार्यक्रम राम्रोसँग गर्न सकेको छैन। हजुरहरू तपाईँले भन्नु, हजुरहरू तपाईँहरू यहाँनिर के को लागि आउनु भएको छ? यहाँ हाम्रो उभौली